ओंकारं बिंदु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षिदं चैव ओंकाराय नमो नमः नेपाल एक रहस्यमय इतिहास बोकेको स्थल हो। हाम्रो देश नेपाल प्राकृतिक, सांस्कृतिक, ऐतिहासिक एवं पर्यटकीय दृष्टिकोणले पनि धनी छ। प्रकृति देवीले अन्य कुनै मुलुकलाई नदिएको वरदान हाम्रो देश नेपाललाई दिएकी छिन्। यिनै प्रकृतिको काखमुनि विभिन्न कालखण्डमा ऋषि महर्षिहरूले तपस्या गर्नुभएको तप भूमिको रूपमा पनि नेपाललाई लिग्ने गरिन्छ। यहाँ प्रकृति देवीको काखमुनि देवी देवताहरूले पनि बास गर्नुभएको छ। नेपालमा थुप्रै प्रसिद्ध मठ मन्दिरहरू पनि रहेका छन्। ती सबैमा एक न एक किंवदन्ती जोडिएका छन्।
ती सबै मन्दिरहरूमा भक्तजनहरूको भिड लाग्ने गर्दछ। आज हामी यहाँहरूलाई सिन्धुली जिल्ला हरिहरपुर गढी गाउँपालिका वडा नम्बर 8 दिव्य शक्तिसहित विराजित हुनु गएको जलेश्वरनाथ ज्ञानेश्वर महादेव मन्दिरतर्फ लैजाँदैछौँ। देशका विभिन्न क्षेत्रमा पुगेर त्यहाँका विद्यमान विश्वास जोडिएका मठ मन्दिरहरूको प्रचार प्रसार गर्ने क्रममा ओमकार टेलिभिजन पनि सिन्धुली जिल्लाको हरिहरपुर गढी गाउँपालिका जलेश्वरनाथ ज्ञानेश्वर महादेव मन्दिर परिसरमा पुगेको थियो।
जलेश्वरनाथ ज्ञानेश्वर महादेव नेपालको दक्षिण भागमा अवस्थित छ। काठमाडौँबाट सर्लाही हुँदै सर्लाही जिल्लाबाट हरिओम नगरपालिकादेखि करिब 25 किलोमिटरको यात्रा पश्चात बिलेन्दी हुँदै पथराई गाउँपालिका वडा नम्बर 7 हुँदै हरिहरपुरगढी गाउँपालिका वडा नम्बर 8मा जलेश्वरनाथ ज्ञानेश्वर महादेव मन्दिर पुग्न सकिन्छ। यस क्षेत्रबाट तराईको समथर भूभाग हरियाली वन जङ्गल पनि देख्न सकिन्छ। Thank you.
यस मन्दिर एक हरियाली शान्त वातावरणमा अवस्थित छ। यस क्षेत्रको बारे भने थोरै व्यक्तिलाई मात्र जानकारी छ। यस क्षेत्रमा पुग्न भने अलि कठिन छ। यस मन्दिर गुफाभित्र एक पहाडको केही कुना कन्दराभित्र अवस्थित छ। जलेश्वरनाथ ज्ञानेश्वर महादेवको उत्पत्ति परापूर्व कालमा नै भएको हो भन्न यहाँका दृश्यहरू देख्दा र अनुमान गर्दा थाहा पाउन सकिन्छ। विगत 8 सालदेखि यहाँ जलेश्वरनाथ ज्ञानेश्वर महादेवको पूजा आराधना हुँदै आएको यसै गाउँपालिकाका वडा सदस्य जङ्गम बहादुर माझीज्यूले बताउनु भयो। उत्पत्तिको बारेमा के थोरै बताइदिनुहोस्। यसमा चाहिँ के छ भने तपाईँको 8 सालदेखि 2008 होइन कि 8 सालदेखिको पुरानो शिलाहरू मैले एउटा सपनाबाट पत्ता लगाएको कारणले गर्दाखेरि यहाँ चाहिँ अहिले धेरै भक्तजनहरू देखिहाल्नु भयो, हजुरहरूले पनि यहाँनिर आएर देख्नुभएको छ। यहाँ धेरै भक्तजन त्यति प्रचार पनि छैन, नभए पनि यस ठाउँमा चाहिँ आउने विभिन्न ठाउँबाट आइसक्नु भएको छ र मैले चाहिँ अहिले यसलाई अझ कसरी अगाडि बढाउन सकिन्छ, यो बाटोहरू आउने जति भक्तजनहरूको दुःख पीडाहरू देखेको कारणले गर्दाखेरि यो बाटोलाई कसरी के गर्ने, कहाँबाट चाहिँ निकायो होला, कसरी गर्दा होला भन्ने सोच बनाएर मैले यो कामहरू अगाडि बढाउँदैछु। अनि यो बर्खाको बेलामा यस्तो ठाउँमा छ होइन, बर्खाको बेला यस्तो ठाउँमा छ, यहाँ चाहिँ के कस्तो आपत्ति आउला जस्तो लाग्दैन हजुरलाई? यसमा के किनभने भोलेनाथ 108 हुने महादेव छ, त्यस कारणले गर्दाखेरि महादेवको कारणले गर्दाखेरि यसमा आपत्ति त आउला त छैन। बाडिनाले अहिले बाटो पनि धेरै योभन्दा अघिल्लो सालमा पनि भक्तजनहरू बोलबमहरू आइसक्नु भएको छ, इन्डियादेखिको जल लिएर बागमतीदेखि जल लिएर आउनुभएको छ होइन। अब यहाँ अझ मैले त्योभन्दा बाटो पनि निकै राम्रो बनाइसकेको छु, त्यस कारणले गर्दाखेरि त्यस्तो आपत्ति खासै आइ लाग्दैन। खास गरी चाहिँ यो मन्दिरमा चाहिँ कहिले कहिले लाग्छ, यो वर्षभरिमा चाहिँ कहिले कहिले एकदम भव्य पाराले पूजा आजा हुन्छ?
पूजा आजा भनेको तपाईँको अहिले चाहिँ किनभने यो नयाँ नयाँ भएको कारणले होला, दैनिक जस्तो पनि मान्छे आइराखेकै छ। म हप्तामा 3 दिन बस्ने गर्छु र 3 दिन बस्दाखेरि यत्तिकै भिडाभिड हुन्छ। र शिवरात्रिमा अब यो जुन जमरा सेलाउनेमा होइन, मलाई जमरा सेलाउनेको दिनदेखि यो मलाई सपनामा पत्ता लाउन देखाएको कारणले गर्दाखेरि जमरा सेलाएको दिनमा भव्य हुन्छ र अन्य दिनमा पनि लाउनु पर्छ भन्ने चाहिँ देवी देवताले बताएको छ। यहाँ आर्थिकहरूले हरेक कुरोहरूमा अलिकति सफल गर्न नसकेको कारणले अलिकति गाह्रो भइरहेछ। अब आउँदो दिनमा चाहिँ होइन यस मन्दिरमा यस रमणीय ठाउँमा भावी योजनाहरू के सोच्नु भएको छ हजुरले? यसमा भावी योजना भनेको चाहिँ मैले चाहिँ एउटा यो ठाउँमा यस्ता गुफा छ, यति शक्तिशाली गुफा छ होइन, हरेक बिमारीहरू विषेक भएको छ, भक्तजन त्यतिकै भएर लागिरहेको छ, आइरहनु भएको छ, मैले छुँदा मात्रै पनि राम्रो भएको छ। हुन त मैले यो यहीँको जलहरू जपेर दिने गरेछ, अन्त अन्य चिजहरू यहाँको जङ्गलको जडीबुटीहरू जङ्गली जडीबुटीहरू लिएर चाहिँ मैले यहाँनिर चाहिँ हरेक मान्छेलाई उनीहरूको ग्रह के छ, कस्तो छ, ग्रह बताइदिने, कुलदेवता के गरी बिग्रिएछ, कसरी बिग्रिएछ भन्नेको साथमा उहाँहरूको ग्रह अनुसारको मैले हातमा सबै कुरो लिएर चाहिँ मैले जुन यो देख्नुभएको छ नि यो कुरोहरू पनि मैले क्रस गरेर कटाएर बुटी पनि बाँधिदिने गरेछ। त्यो बुटी बाँध्दा पनि उहाँहरूलाई निकै राम्रो भइरहेछ अहिले। अन्त्यमा देश विदेशमा रहनुभएको पर्यटन तथा स्थानीय हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ यस रमणीय ठाउँमा स्वर्ग जस्तो स्वर्गद्वार जस्तो ठाउँमा चाहिँ कसरी आह्वान गर्न चाहनुहुन्छ? उहाँहरूलाई चाहिँ जतिसक्दो यो हाम्रो ओमकार टेलिभिजन लगायत सम्पूर्ण यो जुन जुन ठाउँमा युट्युबहरूमा टेलिभिजन प्रत्येक टेलिभिजनमा देख्नु र सुन्नु भएका सम्पूर्ण भक्तजन लगायत सम्पूर्णलाई चाहिँ यस ठाउँमा कति प्रायको ग्रहहरू बिग्रिएको हुन सकिन्छ, कति बिमारीले चाहिँ असर गरे हुन्छ, कतिले अब हरेक कुरो हुनसक्छ, कहीँ जाँदा पनि विषेक नहुन सकिन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई जहाँ भए पनि जुनसुकै ठाउँमा भए पनि एकपटक जसरी भए पनि आफ्नो ग्रह मात्रै पाप मात्रै भने पनि पखाल्नलाई मात्रै भए पनि आउँदाखेरि अझ राम्रो होला भन्ने यही सन्देश दिन चाहन्छु सम्पूर्ण भक्तजनहरूलाई। उहाँलाई सपनामा भगवान भोलेनाथले नै दिनुभएको निर्देशन अनुसार उहाँले यस मन्दिरको नाम जलेश्वरनाथ ज्ञानेश्वर महादेव राख्नु भएको छ। उहाँ यस मन्दिरको मूल पुजारी पनि हुनुहुन्छ। उहाँले यस मन्दिरको संरक्षण सम्वर्धन एवं प्रवर्धन पनि गर्दै आइरहनु भएको छ। उहाँलाई सपनामा भगवानले म यहाँ छु, मेरो पूजा आराधना गर, तिमीहरूलाई राम्रो हुनेछ भने पश्चात उहाँले यस मन्दिरमा पूजा आजा गर्दै आउनु भएको छ। उहाँलाई भगवान जलेश्वरनाथ ज्ञानेश्वर महादेव र नागराजाको पनि असीम कृपा रहेको यस दृश्यबाट पनि देख्न तथा थाहा पाउन सकिन्छ। पत्याउन पनि कति गाह्रो लाग्दछ र नपत्याउ पनि कसरी, यी दृश्यहरू देख्दा हेर्दा के बिना शक्ति यस्तो गर्न सकिन्छ होला? यत्तिकै भनिएको होइन होला, हाम्रो देश नेपाललाई जननी जन्मभूमिश्च स्वर्गादपि गरियसि, पक्कै पनि यिनै प्राकृतिक सौन्दर्य धार्मिक ऐतिहासिक महत्त्व बोकेका मठ मन्दिरहरूले नेपालको छुट्टै विशेषता झल्काएको छ।
यस हरियाली शान्त वातावरणमा अवस्थित यस मन्दिरमा आउँदा छुट्टै स्वर्गीय आनन्द तापनि पाउन सकिन्छ। यहाँ भगवान जलेश्वरनाथ ज्ञानेश्वर महादेव सँगै इच्छाधारी नागिन पनि र आफ्नै स्वरूपमा देवी देवताहरू पनि विराजित रहनु भएको उक्त मन्दिरका मूल पुजारीज्यू बताउनुहुन्छ। यस क्षेत्रसम्म पुग्न भने त्यति सहज छैन। एक त भौगोलिक विकटताका कारणले यहाँ जो कोही पुग्नका लागि असहज छ। प्राकृतिक सौन्दर्यले हराभरा यस क्षेत्र पनि ओझेलमा परेको छ। प्रचार प्रसार एवं स्थानीय सरकारको भने त्यति ध्यान गएको पनि देखिँदैन। यसै हरिहरपुर गाउँपालिका वडा नम्बर 8 का वडा सचिव राजकुमार उप्रेती यस क्षेत्रको बारे यस्तो बताउनुहुन्छ। हाललाई म यो वडा नम्बर 8 लाई हेरिरहेको छु। अनि यो दृश्य हेर्दा चाहिँ होइन एकदम दुर्लभ दृश्य हो, जो कसैले पाउँदैन नि त देख्नको लागि। काठमाडौँबाट आउने मानिसहरूको लागि एकदम नयाँ ठाउँ हुनेछ, एकदम मनमोहक र रमाइलो पनि छ होइन। तर बाटो हेर्दाखेरि यहाँको सुविधाहरू हेर्दाको लागि एकदम विकट जस्तो के, जुन यहाँको स्थानीयले चाहिँ कुन ध्यानै नदिया जस्तो त्यस्तो देखिन्छ। तर तपाईँ त सरकारी निकायमै हुनुहुन्छ नि त, हजुरहरूले कस्तो पहल गर्नुभएको छ यो क्षेत्रको लागि चाहिँ? यो चाहिँ सिन्धुली जिल्लाको ऐजरुको रूपमा रहेको यो साबिक ज्ञानेश्वर गाविस हो। हाल हरिहर पुरगढीको 6, 7, 8 भनेर चिनिन्छ। सिन्धुली जिल्लाको साबिक ज्ञानेश्वर गाविस हुँदा पनि सिन्धुली जिल्लाले त्यति वास्ता नगरेको गाविस, सर्लाहीसित नजिकै टच भए पनि 13 किलोमिटरको आसपास क्षेत्र छ यसको। यो हाम्रो पोइन्ट चाहिँ गाउँ विकास समितिमा रहँदाको र सिमानाको क्षेत्र हेर्ने हो भने 4 किलोमिटरदेखि 3 किलोमिटरको आसपासमा छ। त्यसैले पनि यो क्षेत्रलाई साबिक जिल्ला विकास केन्द्र र विभिन्न निकायहरूले त्यति ध्यान नदिएको हुँदा अलिक पछाडि नै परेको हो होइन। अब अहिले आएर गाउँपालिकाको रूपमा यो संहितामा आइसके पछाडि देश गाउँपालिका रूपमा परिणत भएपछि हाम्रो यहीँकै गाउँपालिका अध्यक्ष हुनुहुन्छ, यही हरिहरपुरगढी यसै वडाको 8 नम्बरकै हुनुहुन्छ, माथि धिमेल डाँडाको। उहाँकै पहलमा हामीले अब विभिन्न हरियाणाबाट ज्ञानेश्वर आउने बाटोहरू हजुरहरूले देख्नुभयो होला, हिजो सोलिङ गर्ने काम, अहिले पनि हामी 40-45 जना प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको चाहिँ कामदारहरू लगाइरहेको छौँ, भइरहेछ विकासको चरण, अहिले पनि प्लानिङ छ, हाम्रो प्लानिङमा चाहिँ योजनाहरू परेका छन्, अब हुन्छ विकास। अनि यो क्षेत्र एकदम रमाइलो छ नि त, यसको लागि चाहिँ हजुरहरूले यहाँ के पूर्व तयारी, मतलब अब विकासको लागि चाहिँ के सोच्नु भएको छ आगामी दिनहरूमा? हाम्रो अब अहिले तत्काल पोहोर निर्णय भयो बमोजिम धिमिले डाँडालाई चाहिँ होमस्टे टावर भ्यू टावर, त्यसै पछाडि कुण्ड पर्यटन स्थल पोखरी छ, त्यो चाहिँ धेरै पहिलादेखि निर्माण भएको, 2028 सालभन्दा अगाडि कहिले भयो त्यहाँ बुढाबुढा पाकाहरूले पनि धेरै अगाडिदेखि निर्माण भए भन्नुहुन्छ, त्यसलाई पनि पर्यटन स्थल बनाउने र यहाँ अहिले जहाँ हामी उभिरहेछौँ यो पछाडिको ट्रस्ट छ, यसको माथितिर हाम्रो जलेश्वरनाथ मन्दिर चाहिँ नि साक्षात भगवान्हरू निस्केको देख्न सक्छौँ र त्यसैलाई मध्यनजर राखेर हामीले यहाँ चाहिँ एउटा यो पछाडि मेरो पछाडि चाहिँ नि एउटा ट्रस्ट छ, पोहोर गाउँ विकास गाउँपालिकाको वडाको प्लानिङमा 2 लाख रुपियाँको लगानीमा निर्माण भएको। यसको पछाडि हाम्रो यो नदी छ, यो खोला ढाड खोला भित्री जमुने खोला भन्छौँ हामी, यसलाई जमुने खोला भन्छौँ, यो जमुने खोलालाई यहाँ कटिङ गरेर एउटा पौडाङ के अरे ठुलो चाहिँ पोखरी हामी ताल निर्माण गर्दैछौँ। उक्त तालमा चाहिँ राफ्टिङदेखि लिएर गेस्ट हाउस दुनियाँ व्यवसायहरू सञ्चालन गर्नलाई पर्यटनको लागि प्रवर्धन गर्नको लागि योजना बनाइरहेको छौँ हामीले। अनि जुन यो गाउँपालिकाबाट हजुरहरूले बजेट हालेर ट्रस्ट बनाउनु भयो, यो ट्रस्टको हामीलाई युज चाहिँ के हुनेछ त? यो चाहिँ यहाँबाट मन्दिरसम्म जाने धर्मावलम्बीहरू जुन इन्डियाको बिहारदेखि आउनु भएको छ, वीरगन्जदेखि आउनुहुन्छ, यो देशको विभिन्न क्षेत्रबाट पाल्नुहुने महानुभावहरूलाई चाहिँ नि हामी मन्दिरमा जान्छौँ। मन्दिरबाट फर्किँदा जाँदा बस्ने पानी पर्छ, बर्खा ग्याम हुन्छ, जस्तो अब यो साउन लागेपछि भोलि बोलबम चाहिँ सुरु हुन्छ होइन,
त्यसको त्यसलाई मध्यनजर गरेर हामीले यो भवन चाहिँ निर्माण गरेका हौँ। अब यसलाई अलिक कमजोर छ त यहाँ शौचालय बनाउन बाँकी छ, यो शौचालयहरू बनाउने अनि धर्मावलम्बीहरूलाई चाहिँ एकवार बाटो खनेर बाटोहरू बनाउने काम भइरहेछ। जुन यो जलेश्वरनाथ मन्दिर छ यहाँबाट केही दुरीमा होइन, यसको लागि चाहिँ हजुरहरूले के कस्तो भावी योजनाहरू सोच्नु भएको छ त? हामीले यो केही समय अगाडि गाउँपालिकाका अध्यक्ष कारसाङ लामा सर, वडा अध्यक्ष सार्कीमान बमजनज्यू, हामी सबैको संयुक्त टोली चाहिँ उक्त मन्दिरमा गएका थियौँ र उक्त मन्दिरमा जाने क्रममा बाटोहरू अप्ठ्यारो भएको हुँदा त्यो बाटोलाई निर्माण गर्नलाई केही रकमहरू छुट्याउने गाउँपालिका अध्यक्षले प्रतिबद्धता जाहेर गरेर जानुभएको छ। अनि हामी हाम्रो यसपालिको प्लानिङमा बागमतीबाट जल यस मन्दिरमा झार्ने लक्ष्य छ। त्यो अनुसार हामीले यो बाटोहरू एकवार हिँड्ने बाटोहरू निर्माण गरेका छौँ। कुनै कठिनाई छैन भक्तजनहरूलाई, आएर उहाँहरूले निर्धक्कका साथ, केहीको डर छैन, निर्धक्कका साथ मन्दिरमा दर्शन गरेर जल झारेर अनि यहाँबाट फर्किन सक्नुहुनेछ। यदि कठिनाई भयो भने हामीले त्यसैको लागि यो ट्रस्टहरू निर्माण गरेका छौँ। उहाँहरूले हामीसित हाम्रो नम्बर लिएर, हामी यहाँ नम्बरहरू राखिदिनेछौँ, हामीसित कन्ट्याक्ट गर्नुभयो भने जति बेला पनि हामीसित एम्बुलेन्स छ, केही समस्या भयो भने भर्खरै 70,000 लगाएर एम्बुलेन्स बनाएर ल्याएको छु, त्यो एम्बुलेन्स सञ्चालक समितिको संयोजक पनि म छु, उहाँहरूले हामीसित सुविधा लिन सक्नुहुनेछ। अन्त्यमा टेलिभिजन हेरेर बस्नुभएका, देश विदेशमा रहनुभएका दर्शकहरूलाई के भनेर आह्वान गर्न चाहनुहुन्छ? यस दुर्लभ दृश्य होइन, एकदम मनमोहक दृश्यलाई देख्नको लागि, हेर्नको लागि कसरी बोलाउन चाहनुहुन्छ? म के भन्छु भने यस हरिहरपुर गढी वडा नम्बर 678 केन्द्रबिन्दुमा रहेको यस जलेश्वरनाथ मन्दिरमा यहाँहरू जहाँ जहाँबाट मैले भनेको कुरा सुनिरहनु भएको छ, मैले भनेको चाहिँ कुराहरूलाई ध्यानमा राखेर आइदिनुहोस्, हेरिदिनुहोस् र यस मन्दिरलाई एकपल्ट दर्शन गर्नुहोस्। आफूले चिताएको इच्छा पुरा हुन्छ। यहाँ धेरै दर्शकहरू आउनुहुन्छ। यो खुल्छ हाम्रो हप्तामा 3 दिन चाहिँ, हाम्रो त्यो 3 दिनमा यहाँ दर्शकहरू लाइन बसेर चाहिँ जानुहुन्छ। के अरे, सोचेका कुराहरू धेरै पुगेको छ भनेर उहाँहरूको प्रतिक्रिया छ। त्यसैले तपाईँहरू जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, आएर एकपल्ट यहाँ हेरेर आफ्नो चाहिँ कस्तो छ, के छ, पुण्य कमाउनुहुन्छ भन्ने आशा राख्दछु। यस गाउँपालिकालाई धार्मिक एवं पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नका लागि मन्दिरबाट करिब 3 किलोमिटर अगाडि 12 बिघा जमिनको फैलावटमा एक सुन्दर ताल निर्माण हुँदैछ। यहाँको शान्त हरियाली, स्वच्छ वातावरण र चराचुरुङ्गीको यो मिठो आवाजले जो कोहीलाई पनि मोहित पारिरहेको हुन्छ। यहाँ विभिन्न स्थानबाट ढुङ्गा चट्टानहरूसँग ठोकिएर हाँस्दै खेल्दै रमाउँदै विभिन्न आकृति बनेर यी नदीनालाहरू बग्दै सङ्गम बनेका छन्। यहाँका हरियाली, शान्त स्वच्छ वातावरण र कोहीलीको कुहु कुहु आवाज र यी दृश्यले जो कोहीको मनलाई पनि लोभ्याइरहेको हुन्छ। यिनै हरियाली, वन जङ्गल, ताल, खोला नाला, नदीहरूले झन प्रकृतिको शोभायमान बढाएको छ। अझै जलेश्वरनाथ ज्ञानेश्वर महादेव धामको सुन्दरतालाई पनि झल्काएको छ। ओमकार टेलिभिजन नेपालका विभिन्न धार्मिक, ऐतिहासिक महत्त्व बोकेका धार्मिक तीर्थस्थलहरूमा पुग्ने गर्दछ। त्यहाँका ओझेलमा परेका मठ मन्दिरहरूको उजागर गर्दै प्रचार प्रसार गर्दै आइरहेको छ। नेपालका पावन धार्मिक तीर्थस्थलहरूमा पुग्ने क्रममा यस क्षेत्रमा पनि पुगेको थियो।
यहाँ यात्रुवाहक बस सेवा पनि राम्रोसँग सञ्चालनमा आएको पाइन्न। उक्त मन्दिर पुग्नका लागि भने आफ्नो प्राइभेट सवारी साधन लिएर मात्रै पुग्न सकिन्छ। श्रावणी महिनामा यहाँ विभिन्न स्थानबाट बोलबम गर्दै भक्तजनहरू आउने गरेको पाइन्छ। हजुर, युवा अवस्थामा हुनुहुन्छ, हेर्दा नि भर्खर भर्खरको देखिनु भएको छ, टिकटक्क टिका लाउनु भएको छ निधारमा होइन, अनि यहाँ मन्दिरमा आइरहनु भएको छ, यहाँ के देखेर आउनुभयो त हजुर? यहाँ खासमा हजुरले साँच्चै विश्वास हो कि के देखेर आउनुभयो त हजुर? अब म हुन त भर्खर युवा अवस्था नै हो, अब फर्स्टचोटि आउँदैछु म यहाँ होइन। अब यहाँ अरू पनि योभन्दा अगाडि आइरहेको थियो, म चाहिँ आउने मौका थिएँ पाएको थिएन, म आउँछु आउँछु भनेर चाहिँ सोचिरहेको थिएँ, तर आज मौका पाएँ र भगवान्प्रति आस्था त छ। अब जुनै चिज आफूले मागेको चिज आफूले बारम्बार माग्यो भने चाहिँ पाउने हो, र जसलाई विश्वास गरिन्छ त्यो कुरा माग्ने हो दिने हो, त्यसैले मलाई चाहिँ यो प्रति आस्था छ र विश्वास पनि छ, त्यसैले म यहाँ दर्शन गर्न आएको। राम्रो ठिकै छ, अब यस्तो कहिले पनि देखेको पनि थिएन, फर्स्टचोटि आएको छु, सबैले भनेथ्यो यस्तो यस्तो छ भनेर भन्नुभएको, अनि अहिले आएर साँच्चीकै हो रहेछ। अनि यहाँ आउँदाखेरि सबैलाई राम्रो हुन्छ जस्तो भनेर चाहिँ महसुस गर्यो गाउँको जनताहरूले। अनि म चाहिँ के भने एउटा चालक हो, ट्र्याक्टरमा मैले जहिले पनि ल्याउँछु। अब यो बाटोको विगतको ठाउँले गर्दा पनि अब अरू सवारी साधन नआउनु सक्ने कारणले पनि ट्र्याक्टरमा आइरहन्छ, शनिबार शनिबार चाहिँ म जहिले आइरहन्छ। प्रायः तपाईँको यहाँ आउने चाहिँ अब प्राय जस्तो विशेष भइरहेछ। भारत र नेपालबाट पनि श्रद्धालु भक्तजनहरू आउने गरेको पुजारीज्यू बताउनुहुन्छ। पशुपति क्षेत्रबाट बग्दै आएकी बागमती नदी पनि यहाँ नजिकै छ। बागमती नदीबाट जल ल्याएर यहाँ चढाउनाले आफ्नो मनोकांक्षा पूर्ण हुने जनविश्वास पनि रहिआएको छ। सन्तान नहुनेलाई सन्तान प्राप्त हुने, यहाँ आएर भगवान जलेश्वरनाथ ज्ञानेश्वर महादेवको दर्शन गरेमा सम्पूर्ण दुःख कष्ट हराउने र रोगहरू पनि निको हुने जनविश्वास रहिआएको छ। यहाँ साउनको सोमबार, तीज र श्री पञ्चमी, शिवरात्रिका दिन र शनिबारका दिन र साथसाथै अन्य सोमबारका दिन भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। यहाँ भगवानको कृपा मात्र नभई विभिन्न रोग निको पार्ने जडीबुटीहरू पनि यहाँ पाइन्छ। भगवान जलेश्वरनाथ ज्ञानेश्वर महादेवको दर्शन गर्दा उक्त क्षेत्रमा भगवान ज्ञानेश्वर महादेवको शक्तिको अनुभव गर्दा श्रद्धालु भक्तजनहरूको आस्था र श्रद्धा देख्दा साथै यसै गाउँपालिकाका वडा सदस्यको मेहनत र लगनशीलता देख्दा साँच्चै नै उक्त क्षेत्र एक पर्यटकीय सम्भावना बोकेको धार्मिक क्षेत्रको रूपमा विकास हुँदै जाने कुरामा पनि अब द्विमत छैन।
नेपालका पावन धामहरू विकास हुने क्रममा भगवान जलेश्वरनाथ ज्ञानेश्वर महादेवको पनि अब छिट्टै मुहार फेरिने विश्वास गर्न सकिन्छ। यदि केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको पनि यस पावन क्षेत्रमा ध्यान आकर्षण गर्ने हो भने जसले हरिहरपुर गढी गाउँपालिका, सिन्धुली जिल्ला र समग्र राष्ट्रकै आमदानी र विकासमा टेवा पुर्याउन सक्ने अनुमान गर्न सकिन्छ। एकातर्फ बाबाको प्रत्यक्ष आस्था र कृपा देख्दा अर्कातर्फ पर्यटकीय गन्तव्यको आनन्द र देश छोडेर टाढा टाढा तीर्थयात्राका लागि धाउने हामी नेपालीहरूको पाइला अब जलेश्वरनाथ ज्ञानेश्वर बाबा धामतर्फ अगाडि बढाउने हो भने भगवान जलेश्वरनाथ ज्ञानेश्वर महादेवको कृपा अवश्य मिल्नेछ। जय बाबा जलेश्वरनाथ ज्ञानेश्वर महादेव, सिन्धुली।